अटोमेटिक रूपमा रहिरहनु भएको छ हुनुहुन्छ। अब त्यसमा हाम्रो के रणनीतिको भने प्रधानमन्त्री छँदैछ, बहुमत हामीसँगै छ, प्रधानमन्त्री रहनुहुन्छ। प्रधानमन्त्रीसँग अहिले पनि बहुमत छ? बहुमत छ। केपी ओली जस्तो नेता आज आजसम्म जन्मेको थिएन, भोलि जन्मिन्छ कि जन्मिँदैन? किन हटाउनु पर्ने, राजीनामा किन दिनुपर्ने मैले बुझेन कि। होइन, उहाँले असंवैधानिक कदम चालिसकेपछि सर्वोच्चले तपाईँलाई त भनिहालेँ, म पनि कानुनको विद्यार्थी हो। के धम्की देखाएको, कसलाई दिएको धम्की? प्रचण्ड कमरेड, माधव कमरेड, शेरबहादुर देउपानेरे, उहाँले त नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ अघि नै सारिसक्नुभयो। त्यही त राजीनामा मागेको हुनुहुन्छ। त्यही त शेरबहादुर देउपानेरे पुगिसक्नुभयो उहाँ। अर्कै प्रयोजनका लागि हामीले दिएको थियो सही गरेर, तर अहिले त्यसलाई अविश्वासको प्रस्ताव चाहिँ उहाँले पेश गर्नुभयो भनेर धेरै सांसदले बोलिसक्नु भएको छ कि। त्यसैले यो फोहोरी खेलमा लागिसकेको छ कि। पहिलोचोटि 2/3 नजिकको सरकार बनेको छ। जनताले के भनेछ पार्टी फोड्नलाई? जनताले पार्टी फोड्न भनेछ। पार्टी फुटाउँदा तपाईहरु नै उद्धत हुनुभयो भन्ने टिप्पणी हुन्छ। कुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुन चाहिँ सदस्यले एकजनाले नै भन्नु पर्यो नि त। दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गर्दै संसद पुनर्स्थापना गरिदिएको छ र प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको छ र 13 दिनभित्रमा संसद बोलाउनको लागि तोकी नै दिएको छ। मिति नै तोकेर अब 23 गते भित्रमा संसद बोलाइसक्नुपर्ने अल्टिमेटम सरकारलाई छ र सरकारले त्यही अनुसारको तयारी पनि गरिरहेको छ। आजको मन्त्री परिषद बैठकबाट सरकारले राष्ट्रपति समक्ष त्यही सिफारिस गर्ने भन्ने पनि कुरा आएको छ। त्यस्तै नेताहरू बीच प्रतिनिधि सभा विघटनपछि आरोप प्रत्यारोप भएको छ र नेकपाका नेताहरू प्रधानमन्त्रीको खोजीमा लागिरहेका छन्। खास गरी दुई ध्रुवमा विभाजित भएको नेकपाका नेताहरू प्रधानमन्त्रीको खोजी गरिरहेका छन् र अहिले प्रधानमन्त्रीको विकल्प हुन सक्दैन, प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प कोही पनि छैन भनेर चाहिँ केपी शर्मा ओली समूहले आफै प्रधानमन्त्री बन्ने चाहिँ दाबी पनि प्रस्तुत गरिरहेको छ। त्यही अनुसार हामी राजनीतिक कोर्स अघि बढ्छ पनि भनिरहेको अवस्था छ र खास गरी यो प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्चको निर्णयप्रति नेकपा केपी ओली समूह बाहेक सबै राजनीतिक दलहरू सन्तुष्ट देखिन्छन्। तर यस बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीको नैतिकताको आधारमा राजीनामा पनि मागिरहेको छ। आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, साझा सरोकारमा स्वागत छ यहाँलाई। धन्यवाद। मन्त्रीज्यू, सर्वोच्च अदालतले तपाईहरूले संसद विघटन गर्नको लागि गर्नुभएको सिफारिस बदर गरिदियो। सर्वोच्च अदालतले सच्याइदियो। सर्वोच्च अदालतले त असंवैधानिक नै ठहर गरिदियो। यो निर्णय तपाईहरुलाई अलिकति सकिङ भनौँ न, सकिङ लागिरहेको छ कि स्वाभाविक कि अस्वाभाविक कि के जस्तो लाग्छ? अब तपाईहरुको यस पश्चातको रणनीति के हुन्छ? सबभन्दा पहिला त सम्मानित सर्वोच्च अदालतले निर्णय गरेको कुरालाई हाम्रो पार्टीले त्यसलाई शिरोधार्य गरेर नै लागू गर्छौँ। यसलाई हामीले कुनै अस्वाभाविक र स्वाभाविक रूपमा लिएका छैनौँ, तर यसलाई हामीले अप्रत्याशित रूपले चाहिँ मानेका छौँ। हाम्रो बुझाइमा, हाम्रो सम्मानीय प्रधानमन्त्रीजीको बुझाइमा या हाम्रो नेपालको संविधान अनुसार धारा 76 को 1 देखि 7 सम्म व्यवस्था छ तपाईको। त्यो व्यवस्था अनुसार धारा 1 ले बहुमतको सरकार, धारा 2 ले 2 सरकार र धारा 7 ले चाहिँ अब सरकार बन्न नसक्ने अवस्थामा चाहिँ विघटन गर्ने सिफारिस भन्ने व्यवस्था छ। प्रधानमन्त्रीको सिफारिस छ, राष्ट्रपति समक्ष सिफारिस गरेर पठाउने व्यवस्था छ। त्यसै अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले धारा 76 को उपधारा 7 लाई प्रयोग गर्नुभएको। सम्माननीय प्रधानमन्त्रीज्यू भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको नेता हुनुहुन्छ, जसलाई 64% संसद हाम्रो दलमा 64% संसद सदस्यहरू रहनु भएको छ र बाँकी 36% छ। 36% सरकार बनाउन सक्दैन, त्यसमा दुई मात्रै छैन। त्यसकारणले त्यसै अनुसार त्यही धारालाई टेकेर सिफारिस गर्नुभएको हो। अब सम्मानित सर्वोच्च अदालतले निर्णय गरिसक्यो पुनर्स्थापना।
अब गरिसकेका छ भने हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले त्यसलाई सम्मान गर्दै संसद बोलाउनुहुन्छ। 13 दिनको डेट दिएछ, 13 दिनभित्रै संसद बोलाउनुहुन्छ। अब त्यसमा आजको मन्त्री परिषद बैठक पनि बस्दैछ, सम्भवतः त्यहाँ चाहिँ अब 13 दिनभित्रमा चाहिँ संसद बैठक बोलाउनको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने जो निर्णय पनि आउँछ भनेर पनि आकलन गरिएको छ। आजको मन्त्री परिषद बैठकको खास एजेन्डा चाहिँ के छ मन्त्रीज्यू? अहिले अब एजेन्डा बारेर अब त्यसको 24 घण्टा नबितिकन निर्णय भएको कुरा अब हाम्रो आचार संहिताले भन्न मिल्दैन। त्यसै कारणले यो चाहिँ 24 घण्टा पछि हाम्रो प्रवक्ताज्यूले, मन्त्री परिषदको प्रवक्ताज्यूले कुरा राख्नुहुन्छ। अहिले के एजेन्डा छ छैन भन्ने विषयमा म भन्न सक्दिनँ। अहिले आचार संहितालाई हामीले पालना गर्नुपर्छ। तपाईँहरूले मन्त्रीज्यू संविधानले हुँदैन भनेको काम गर्नुभयो र संविधानले हुँदैन भनेको काम गर्नुभयो भनेर अदालतले पुष्टि नै गरिदिइसकेको अवस्थामा अब तपाईँहरूको आधिकारिक लाइन चाहिँ के हुन्छ? कसरी अघि बढ्नुहुन्छ? अब अगाडि बढ्ने सवालमा चाहिँ अब संसदीय दलको नेता सामान्य प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। उहाँ प्रधानमन्त्री अटोमेटिक रूपमा रहिरहनु भएको छ, हुनुहुन्छ। अब त्यसमा हाम्रो के रणनीति हो भने प्रधानमन्त्री छँदैछ, बहुमत हामीसँगै छ, प्रधानमन्त्री रहनुहुन्छ। प्रधानमन्त्रीसँग अहिले पनि बहुमत छ? बहुमत छ। उहाँले त नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, किन भन्दा उहाँले त यो लडाइँ हार्नुभयो, ब्याटल हार्नुभयो, अब उहाँले राजीनामा दिनुपर्छ भन्ने पनि आइरहेका छन् नि। उहाँको राजीनामाको मनस्थिति चाहिँ छ कि छैन? यो हार र जितको कुरा होइन। यो कुरा भनेको जनताले हार्ने हो, जनताले जित्ने हो कि। सामान्य प्रधानमन्त्रीज्यूको हार र जितको कुरा होइन। सामान्य प्रधानमन्त्रीको बुझाइ, सरकारको बुझाइ के थियो भने ताजा जनादेशमा जाने, जसले गर्दा भोलिको फेयर सरकार होस्, राम्रो सरकार सञ्चालन होस्, जनताबाट ताजा म्यान्डेट लिएको हुन्छ। ताजा जनादेशमा जाने भनेको लोकतान्त्रिक विधि हो, प्रजातान्त्रिक विधि हो। त्यो विधि चाहिँ प्रजातान्त्रिक र लोकतान्त्रिक विधिलाई अवलम्बन गर्दै ताजा जनादेशमा जाने हो। जनता सबैभन्दा सार्वभौम छ, जनताले जे निर्णय गर्छ त्यसलाई शिरोधार्य गरेर अगाडि बढ्ने भन्ने सोच हो। नभए तपाईँको भोलि अब सुरु छ, यहाँ खेल सुरु भइसकेको छ कि सांसद कसको पक्षमा कति छ, कसरी सांसदलाई बढी आफ्नो पक्षमा ल्याउने, कसरी बहुमत जाने भनेर त्यो जोड घटाउ भइसकेको छ। तपाईँ देख्नुहुन्छ अब प्रचण्ड कमरेड, माधव कमरेड, शेरबहादुर देउपानेरी, उहाँले त नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ सारिसक्नुभयो। त्यही त राजीनामा मागे त्यही त शेरबहादुर देउपानेरी पुगिसक्नुभयो। उहाँ चितवनबाट डाइरेक्टै शेरबहादुर देउपाका निवास पुग्नु भएको छ, दुवैजना। त्यसपछि मधेसी दलनेरी पुगिरहनु भएको छ। यो भनेको के हो त? एउटा दलमा 64% बहुमत भएको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा हो। तर त्यही दलको अर्को पक्ष, अर्को खेमासँग पनि झन्डै 90 भन्दा बढी सांसदले चाहिँ तपाईँहरूको प्रधानमन्त्री विरुद्ध प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरेकी दिन पुस 5 गते नै अविश्वासको प्रस्ताव संसदमा दर्ता गराइसक्नु भएको छ। तपाईँले 90 जना भन्नुहुन्छ, 90 जनाको कति कृत्य सही पनि छ, कतिजना तपाईँको नभएको सांसदहरूले भनिसक्यो यो अर्कै प्रयोजनको लागि हामीले दिएको थियो सही गरेर। तर अहिले त्यसलाई अविश्वासको प्रस्ताव चाहिँ उहाँले पेश गर्नुभयो भनेर धेरै सांसदले बोलिसक्नु भएको छ कि। त्यसैले यो फोहोरी खेलमा लागिसकेको छ कि। तपाईँहरूले सुन्नु भएको छैन कतिपय सांसदजीहरूले मैले त्यो प्रयोजनको लागि दिएकै होइन, तर मेरो अविश्वासको प्रस्तावको प्रयोजनमा लगाए। आफ्नो एउटा सिङ्गो पार्टी नेपाल कम्युनिस्ट पार्टीको इतिहासमै पहिलोचोटि 2/3 नजिकको सरकार बनेको छ। 64% एउटै दलले ल्याएको छ। जनताको, नेपाली जनताको चाहना के हो भने यो 7 महिने सरकार, 9 महिने सरकार, 12 महिने सरकार देखिसक्यो सबै जनताले। यसबाट देशको विकासमा बाधा अवरोध भयो। यो जहिले पनि यो सरकार कसले बनाउने यसैमा लाग्यो। त्यस कारणले फोहोरी खेलबाट अलग हुनुपर्छ। राष्ट्र जनताप्रति अब कसरी देशलाई समृद्ध पार्ने, हामीसँगैको मुलुकहरू आज कहाँ पुगिसके, तर हामी धेरै पछाडि भयो। किन भयो त? यसको रिजन पनि कोट्याउन आवश्यक छ कि। जनताको लागि तपाईँ शासन गर्ने हो कि तपाईँ आफ्नो पदको लागि गर्ने हो? जनताको लागि शासन गर्ने हो भने अहिले त तपाईँहरूले चाहिँ पदको लागि शासन गर्नुभयो जस्तो देखियो नि। सुन्नुहोस् न, जनताले के भनेछ पार्टी फोड्नलाई? जनताले पार्टी फोड्न भनेछ। पार्टी फुटाउँदा तपाईँहरू नै उद्धत हुनुभयो भन्ने टिप्पणी पनि हुन्छ। कुन चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कुन चाहिँ सदस्यले एकजनाले नै भन्नु पर्यो नि त पार्टी फोड्नुपर्छ?
या अविश्वासको प्रस्ताव लगाउनुपर्छ भनेर कुन चाहिँ नेताले भन्यो, कुन चाहिँ जनताले भन्यो? जनताले माइटरी दिएछ र? संसद विघटन गर्न पाउनुपर्छ, संसद विघटन गर्नुपर्छ, प्रतिनिधि सभा विघटन गर्नुपर्छ, जनताको सार्वभौम संसदलाई चाहिँ हत्या गर्नुपर्छ भनेर चाहिँ कुन चाहिँ नेताहरूले यो हत्या होइन, संसदीय प्रणाली अहिले बाहिर जे भएको छ मैले संसदीय प्रणालीमा तपाईँको ब्रिटिस पार्लियामेन्ट्री सिस्टम हो नेपालमा के ब्रिटिसमा पनि तपाईँको धेरै पटक चाहिँ जनता समक्ष संसदलाई विघटन गरेर नयाँ ताजा जनादेशको लागि गएको इतिहासहरू छ, धेरै छ। तपाईँको जापानमा पनि त्यस्तो भएको छ। तर हामीले त त्यस्तो प्रावधान राखेका थिएनौँ नि। संसद खरिबिक्री गर्ने जुन विगतका इतिहास छ त्यसमा जाने त नेपाली जनताले के नेपाल कम्युनिस्ट पार्टी नेकपालाई टुक्र्याउने, दुई खेमामा जाने, पदको चाहिँ के भन्छ लुच्छाचुडी गर्ने, त्यसमा त्यो म्यान्डेट दिएको त नेपाली जनताले त यो मुलुकलाई समृद्ध गर्ने जुन सम्मानीय प्रधानमन्त्री केपी ओलीले सपना देख्नुभयो, नेपालको समृद्ध गर्ने सपना देख्नुभयो। तपाईँले देख्नुभयो जब जति बेला केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभएको थियो नेपालमा आगो बलिरहेको थियो, त्यति बेला उहाँ प्रधानमन्त्री भन्नुभएको। तर उहाँले जबसम्म तपाईँ नाकाबन्दी हटाउनु न म भारत जान्न है भनेर नाकाबन्दी हटाउन लाउनु भएको छ। त्यति मात्रै होइन, नाकाबन्दीको पटक पटकको जुन पीडा नेपाली जनताले भोग्यो त्यसपछि केपी शर्मा ओलीले तपाईँको एउटै देशसँग किन परनिर्भर हुने, हाम्रो छिमेकी देशसँग पारमाणु सन्धि यातायात सन्धि भएको छैन त्यो गर्ने, जसले गर्दा कहिले पनि भारतले नाकाबन्दी गर्दैन भनेर हामीले त्यो सन्धि गऱ्यौँ। योभन्दा पहिलेको राष्ट्रनायकहरूले राष्ट्रिय प्रमुखले किन गरेन त? त्यो भने त केपी ओलीले मात्रै गरे। त्यसपछि तपाईँको सुगौली सन्धिबाट आज 250 वर्ष पहिला जुन सन्धि भएको थियो, खै कुनै नेताहरूले सबै माधव कमरेड पनि प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहाल पनि हुनुभयो, झलनाथ खनाल पनि हुनुभयो। तर अहिलेको अवस्थाको कुरा गर्ने हो भने नि मन्त्रीज्यू, अहिले जो घटना परिघटना घटिरहेका छन् यो सबैमा मुख्य जिम्मेवार केपी शर्मा ओली नै हुनुहुन्छ र केपी शर्मा ओलीकै कारणले मुलुक चाहिँ यस्तो भुमरीमा फस्यो, यस्तो चङ्गुलमा फस्यो, गोलचक्करमा फस्यो भन्ने पनि टिका टिप्पणी हुन्छ नि त। केपी ओलीका कारणले यो देश गोलचक्करमा भएको होइन कि, केपी ओलीले त कसैले गर्न नसकेका कामहरू तपाईँको लिपुले कालापानी लिम्पुवाधोरालाई नक्सामा समावेश गरे र अब त्यो मुलुक फिर्ता गर्नुपर्छ है हाम्रो भूमि भनेर लडिरहनु भएको छ कि। त्यो सबै पार्टीलाई एकजुट गरेर हाम्रो भूमि हो फिर्ता गर्नुपर्छ भन्ने व्यक्ति त आज तपाईँ सुगौली सन्धि भएको कति वर्ष भयो? 58 वर्षदेखि नेपालको भूमिमा इन्डिया सेना बसिरहेको छ। कोही बोल्न सकेको थियो? बोल्न किन सकेन त? यो देशका धेरै प्रधानमन्त्री बनिसक्यो नि त बौद्ध लगाइसकेपछि। 2048-47 सालपछि त प्रधानमन्त्रीको त मैले 16जना प्रधानमन्त्री गिन्ती गरेको थिएँ, हेरेको थिएँ। पटक पटक भएको छ, 2 चोटि 3 चोटि पनि भएको छ। तर कुनै प्रधानमन्त्री बोल्नुभयो त मुलुक है, यो मुलुक हाम्रो हो, यो भूमि हाम्रो है, यो फिर्ता गर्नुपर्छ, यसलाई नक्सामा समावेश गर्नुपर्छ, खै बोले त? तर अहिले त नेपालको राजनीति ट्र्याक बाहिर जानु, लिग बाहिर जानुमा चाहिँ केपी शर्मा ओली मुख्य जिम्मेवार। केपी शर्मा ओलीकै कारणले होइन अहिले संसदमा त्यस्तो अवस्था आइरहेको, एउटा चाहिँ प्रधानमन्त्री पनि चुन्न नसक्ने अवस्था आएको, उहाँले राजीनामा पनि दिनुभएको छैन अहिलेसम्म। भने राजीनामा किन दिनुपर्ने? उहाँले के गरेछ? उहाँले त अहिले हलो अड्काएर गोरु जोत्ने काम गरेर उहाँले त 64% समर्थन भएको संसदीय दलको नेता हुनुहुन्छ, किन राजीनामा दिनु? अस्थिरता मचिराख्ने भयो नि त तपाईँहरूको, दलदलमा त फसिराख्ने भयो नि त मुलुक किन दलदलमा फस्ने भयो? किन दलदलमा फस्यो? एउटा प्रधानमन्त्री जो संसदले अब नियुक्त गर्न सक्दैन, संसदले निर्वाचित गर्न नसक्ने अवस्थामा उहाँले पुर्याइदिनु भयो। किन निर्वाचित गर्न सक्दैन? कसरी गर्नुहुन्छ त अहिले? केपी ओली हट्नुपर्ने कारण चाहिँ के हो नि? किन दिनु पर्यो राजीनामा? उहाँले त कसैले नगरेको काम गरेछ। 3 पटक नाकाबन्दी गर्दा तपाईँ एउटा अर्को छिमेकी उत्तरी छिमेकी मुलुक चाइनासँग तपाईँले पारवन सन्धि गर्नुभएको थिएन, यातायात सन्धि गर्नुभएको थिएन। आज 6वटा स्थल मार्ग दिएको छ, 4वटा समुद्री मार्ग दिएको छ, केरुङ काठमाडौँ रेल मार्ग DPR बन्दैछ, अब अगाडि बढ्दैछ। त्यस्ता ठुल्ठुला काम गरिरहेको छ मुलुकको लागि, जसले अब यो संविधान जारी गर्नलाई नेतृत्व अगुवाई गरेको कारणले नाकाबन्दी लाग्यो। त्यो नाकाबन्दीलाई चाहिँ उहाँले यो नाकाबन्दी हटाउनुहोस् अनि भारत जान्छु भनेर भारत आफ्नो राष्ट्रको स्वाभिमानलाई उच्च गरेछ, गौरवलाई अगाडि बढाएछ। के गरेछ राजीनामा दिनुपर्ने? उहाँले जस्तो त आजसम्म कुनै पनि यो देशको सपुतले कुनै पनि प्रधानमन्त्रीले गर्नु भएको छैन। त्यो आँट हिम्मत साहस गर्ने भए त
एउटै केपी शर्मा ओली हो, किन राजीनामा दिनुपर्ने मैले बुझेन। केही नेताहरूको के हाम्रो पार्टीको जनताहरूले नेताहरूले राजीनामा मागिरहनु भएको छ। राजीनामा माग्ने नेताहरू भनेको पद लोलुप्त नेता हो, राष्ट्रघाती हो, स्वार्थी नेताहरू। नेपाली जनताको चाहना त होइन, नेकपालाई मत दिने मतदाताको चाहना त होइन। उनीहरू के चाहन्छ भने नेपाल समृद्ध बनाउनु पर्छ, नेपाललाई राष्ट्रियताको गौरवलाई, नेपालको गौरवलाई अगाडि बढाउनु पर्छ भने नेपाली जनता चाहन्छ। पार्टी फोड्ने म्यान्डेट दिएको हो र नेपाली जनताले? नेकपालाई पार्टी टुक्राउने दिएको हो, एक खिच्चातानी गर्न दिएको हो र? केपी ओली जस्तो नेता आज आजसम्म जन्मेको थिएन, भोलि जन्मिन्छ कि जन्मिँदैन? किन हटाउनु पर्ने, राजीनामा किन दिनुपर्ने मैले बुझेन कि। होइन, उहाँले असंवैधानिक कदम चालिसकेपछि सर्वोच्चले तपाईँलाई त भनिहालेँ, म पनि कानुनको विद्यार्थी हो। 76 को धारा 1 देखि 7 ले के भन्छ? जुन दलसँग तपाईँको 64% छ, 36%ले सरकारै बन्दैन, त्यसमा त उहाँले सिफारिस गरेर ठिक हो। कसरी असंवैधानिक कदम हो? सम्मानित सर्वोच्च अदालतले अहिले त कतिसम्म पनि टीका टिप्पणी भइरहेको छ भने तपाईँहरूले समेत राजीनामा दिनुपर्छ भनेर टीका टिप्पणी भइसक्यो। तपाईँ कानुन मन्त्री हुनुहुन्छ र कानुन मन्त्री समेत अहिलेको अवस्थामा काम चलाउ भइसक्नु भएको सरकारले नियुक्त गर्नुभएको कानुन मन्त्री कसरी हामी काम चलाउ भयो? संसद विघटन भइसकेपछि त शुद्ध काम चलाउ भएन र? संसद विघटन भएको छैन नि, तत्कालीन अवस्थामा भइसकेको थियो। अहिले फेरि पनि त्यस्तै अवस्था आइसक्यो। संसद त विघटन तपाईँको पुनर्स्थापना गरेछ नि त अहिले। अब यसैमा काम चलाउ कसरी भयो? यसैमा मैले जोडेँ मन्त्रीज्यू, अहिले प्रतिनिधि सभा विघटन तपाईँहरूकै प्रधानमन्त्रीले तपाईँहरूले नै गर्नुभयो। अब फेरि त्यही प्रतिनिधि सभा विघटन गरिसकेको प्रतिनिधि सभामा गएर फेस गरेर चाहिँ फेरि त्यहीँबाट चाहिँ प्रधानमन्त्री बन्न खोज्छु भन्ने कुराको नैतिक रूपमा मिल्छ र? किन, के गरेर गल्ती? होइन, आफैले संसदको औचित्य सकियो भनेको होइन। हामीलाई लागेको थियो धारा 76 को 7 मा जानुको विकल्प लागेन हामीलाई। हाम्रो कानुन व्यवसायहरूले या हाम्रो कानुन विज्ञहरूले पनि धारा 64% जुन पार्टीसँग छ संसदीय दलमा समर्थन, 36 विकल्पमा छ भने 36 ले सरकार बनाउन सक्दैन। त्यही धारा टेकेर हामी गएको हो। सम्मानित प्रधान न्यायाधीशज्यूले या सर्वोच्च अदालतले गरेका निर्णयलाई हामी शिरोधार्य गर्छौँ। हामी त्यही त अहिले सर्वोच्च अदालतले तपाईहरुलाई टाइ हामी कानुनी राज्यको अवधारणालाई पालना गर्छौँ। हामी यो संविधानलाई मानेर हामी यहाँ आएको हौँ। संविधान निर्माण गर्ने हाम्रो प्रमुख भूमिका छ। हामी संविधानको व्याख्याता भनेको सर्वोच्च अदालत हो। त्यसैले सम्मानित सर्वोच्च अदालत गर्ने निर्णय हामीलाई फैसला स्वीकार्य छ। तर के भने यसको मतलब हामीले नैतिकता के गरेर नैतिकता राजीनामा गरे? हामीले त लोकतन्त्र प्रजातन्त्र तपाईको प्रजातान्त्रिक अधिकारलाई प्रयोग गरेको। जनताले जानु भने किन डराउने? तपाईले राम्रो गरेछ भने तपाई फेरि पनि जितेर आउनुहुन्छ। तपाई खुट्टा किन कमाउँदै हुन्छ निर्वाचनमा जानलाई? जापानले पटक पटक चुनाव गरेको देख्नुहुन्न? सानो कुरा भएपछि उसले चुनाव गर्छ। तर यो अदालतको फैसलाले निर्वाचनको च्याप्टर क्लोज गरिदिसकेको अवस्थामा छ। अब अहिले प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पुनर्स्थापित प्रतिनिधि सभामा चाहिँ बहुमत सदस्यले केपी शर्मा ओलीलाई संसदीय दलको नेताबाट हटाएर अर्कोलाई चुन्ने सम्भावना चाहिँ कतिको छ? छँदै छैन, उहाँहरूसँग बहुमत छँदै छैन। हेर्दै उहाँहरूले एकतर्फी रूपमा आफ्नो संसदीय दलको नेता त चयन गरिसक्नु भएको छ। 11 दिन मात्रै बाँकी छ। हेर्दै जानुहुन्छ तपाईँ। अब संसद बोलाउँछ, त्यसमा त थाहा पाइहाल्छ नि त कोसँग बहुमत छ भनेर। अब संसदीय दलको नेता छान्ने प्रक्रिया चाहिँ के हो त? अब कसरी अघि बढ्छ? अब संसदीय दलको नेता छान्ने प्रक्रिया भनेको अब तपाईको संसदीय दलको नेता किन छान्नु पर्यो मैले बुझेँ। संसदीय नेता त छानेकै छ, हामी पार्टी एउटै छ। संसदीय नेता छानिएकै छ, फेरि किन छान्नु पर्यो त्यो पनि मैले बुझेन। तर अहिले चाहिँ प्रचण्ड माधवले छुट्टै समूह चाहिँ खडा गरिसकेको भएर भन्ने कुरा आइरहेछ नि त। त्यही भएर अब उहाँहरूले आफ्नो मूल्य गरेर त हुँदैन, त्यसको विधि विधान छ नि त। अहिलेको अवस्थामा 25% सदस्यहरूले माग गर्नु पर्यो संसदीय दलको बैठक बसाउनु भनेर। त्यो माग गरिसकेपछि 7 दिनभित्रमा उपनेताले बैठक बोलाउनु पर्यो। बैठक बोलाएर तपाईँको 15 दिनभित्र 7 दिनभित्र बैठक बोलाउनु पर्यो। बैठक बोलाएर बहुमतले संसदीय दलको नेता छान्ने प्रक्रिया त त्यही हो। तर प्रक्रिया बहुमत त केपी शर्मा ओली नै रहेछ। मन्त्रीज्यू, तपाईँ नेकपाको एकजना नेता मात्रै नभएर संसदीय मामिला मन्त्री समेत हुनुहुन्छ र संसदीय मामिला मन्त्री
तपाईँलाई मैले सोधिराख्दाखेरि अब चाहिँ प्रचण्ड माधवले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सार्नको लागि जो खेल खेलिरहेको छ नि संसदबाट, अब तपाईँहरूले संसदबाट फेस गरेर आफैले निरन्तरता पाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? तपाईँको कसरी संसदीय दलको नेता के अरे कसरी तपाईँको शेरबहादुर देउवा बन्नुहुन्छ प्रधानमन्त्री? म त देखिरहेको छैन। कुन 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 संविधानबाट कुन ऐनबाट बन्नुहुन्छ मलाई थाहा छैन। अहिले बन्ने सम्भावना नै छैन, किन हामी दल त एउटै छ नि। दल फुटिसकेका छैन, फुटेकै छैन। कसरी बन्नुहुन्छ उहाँ? बहुमत त हामीसँग छ नि, 174 जना हामीसँग छ, उहाँसँग 62 जना छ। कसरी बन्नुहुन्छ उहाँ? अहिले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि पनि संसदीय दलको बैठकै बोलाउन पनि संसदीय दलको नेता या उपनेता मध्ये एकजनाले बोलाउनु पर्छ भनिएको छ। नेताले बोलाउने हो। उहाँहरूले बोलाउनु भएको संसदीय दलको त त्यसमा कुनै औचित्य नै नहुने भयो होइन? उहाँले बोलाएको त औचित्य त होइन नि। बोलाउने भने तपाईँको संसदीय दलको नेताले बोलाउन सक्छ या उपनेताले। अब तपाईँहरू प्रधानमन्त्री केपी शर्मा ओलीले नै निरन्तरता पाइरहनुहुन्छ, त्यसो भए अरूलाई सारेर विकल्पको रूपमा अरूलाई नै अघि सारेर बढ्ने सम्भावना चाहिँ छ कि छैन? अघि बढ्ने सम्भावना सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै नाउँमा त 2/3 नदीको बहुमत सरकार आएको हो। उहाँले अप्रत्याशित रूपमा दुईटा दललाई एक गरेको हो। उहाँले नै देख्नुभएको सपना हो। यो पटक पटकको जुन खिचडी सरकार छ, 7 महिने 9 महिने 12 महिने, यसले मुलुकको विकास हुँदैन। देशको समृद्धि गर्नलाई एउटै उपाय हो, देशलाई चाहिँ 2/3 बहुमतको सरकार हुनुपर्छ अनि देश विकास हुन्छ भनेर देख्ने सपना उहाँकै हो। उहाँकै नाउँमा त यत्रो 2/3 बहुमतको सरकार आएको। त्यसो भए तपाईँहरू अझै पनि यो सरकारलाई नै निरन्तरता दिने, यही सरकारलाई नै टिकाउने अवस्थामै हुनुहुन्छ। अब 13 दिनभित्र संसद डाकिसकेपछि पनि तपाईँहरूले प्रधानमन्त्री केपी शर्माले राजीनामा दिनुहुन्न, बरु विश्वासको मत आर्जन गरेर चाहिँ यही संसदबाट फेरि पनि प्रधानमन्त्री बन्नुहुन्छ भन्ने तपाईँको दाबी हो? एकदमै दाबी। उहाँ नै प्रधानमन्त्री बस्नुहुन्छ, बहुमत हामीसँगै छ। उहाँहरूलाई नेपाली जनताले म्यान्डेटै दिएको पनि होइन। नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मत दिने मतदाताहरूले पार्टी फोड्नलाई, यस जुन अहिलेको अवस्था ल्याउनलाई म्यान्डेट दिएको होइन, कुनै पनि जनताले दिएको होइन। त्यो नेपाली जनताको भावना विपरीत, नेकपाको समर्थकको भावना विपरीत काम गर्दै हुनुहुन्छ। म अहिले पनि आग्रह गर्छु, सम्भावना छ, असम्भव राजनीतिमा केही पनि छैन। नेताहरूलाई विशेष आग्रह गर्छु, तपाईँहरूलाई सम्मान गर्छु, नेताको जनताको भावना बुझेर तपाईँहरू कुनै पनि देशको लागि पनि फाइदा हुँदैन। यो देश पार्टीलाई फोडेर यो तमासा देखाएर कुनै पनि देश र राष्ट्र जनताको लागि फाइदा हुँदैन। यो दुनियाँ हँसाउने काम नगर्नुहोस् नेताजीहरू। तपाईँहरूले धेरै यहाँसम्म आउनलाई तपाईँहरूले पनि ठुलो त्याग तपस्या गर्नुभएको छ, तर बाटो गलतमा जाँदै हुन्छ। त्यसलाई सच्याउनुहोस्। अहिले पनि हामी एक ठाउँमा आउन सक्छ। नेपाली जनताको भावना त्यही हो, राष्ट्रको चाहना त्यही हो। कुनै पनि ठुलो दल फुट्नु भनेको राष्ट्रको लागि घाटा हो। तपाईँले यसो भनिरहँदा फेरि अहिले त नेकपा फुटि नै सकेको अवस्था छ नि त। अब त यसले वैधानिकता, कानुनी रूपमा, वैधानिक रूपमा र औपचारिक रूपमा मात्रै फुट्न बाँकी छ। व्यावहारिक रूपमा त फुटिसकेको अवस्था छ नि मन्त्री। सुन्नुहोस्, असम्भव केही पनि हुँदैन राजनीतिमा। क्या तपाईँको फेरि पनि तपाईँहरू एक हुने सम्भावना छ? किन छैन? तपाईँहरू मिलेरै जानुहुन्छ। सुन्नुहोस्, पूर्व माओवादीहरू र हामी सँगै स्थानीय तहको चुनाव लडाइ होइन, एक अर्कोको मुख नहेर्ने अवस्था ठिक थिएन। हामी एक अर्कोमा प्रतिस्पर्धा गरिरहेको थियौँ, एक अर्कोलाई हामी प्रतिस्पर्धी ठानिरहेको थियौँ। त्यसलाई हामीले कति दिनुभएको थियो? तर अप्रत्याशितबाट दुईवटा पार्टी एक भएको भएन। अब अहिले त तपाईँहरू जुन ढङ्गले अघि बढिरहनु भएको छ, एकले अर्कालाई जुन ढङ्गको चाहिँ जुन राजनीतिक स्तरको अराजनीतिक स्तरकै भनौँ, अब आरोप प्रत्यारोप गरिरहनु भएको छ, लाञ्छित गरिरहनु भएको छ। अब फेरि पनि मिलेर अघि बढ्नुहुन्छ र तपाईँहरू अब त त्यो मिल्न नै सक्नुहुन्न भन्ने टिका टिप्पणी हुन्छ। असम्भव राजनीतिमा केही पनि छैन, सम्भव छ। म नेताहरूलाई आग्रह गर्छु, तपाईँहरू एकछिन 1 मिनट आँखा चिम्लिनुहोस्, नेपाली जनता राष्ट्रको बारे सोच्नुहोस्। के हाम्रै पार्टी मात्र होइन भने काङ्ग्रेस या मधेस दल पनि फुट्नु राम्रो होइन क्या राष्ट्रको लागि। त्यसको असर त तलसम्म जान्छ नि। तर तपाईँहरूकै व्यवहारको कारणले पार्टी त फुटको अवस्थामा पुग्यो नि त। अब यो भनेको मैले भनिहालेँ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपालाई मत दिने जनताको म्यान्डेट विपरीत काम हो कि हो। त्यो चाहना माग होइन कि यो राष्ट्रलाई घाटा हुँदैछ। हामी आज एक ठाउँमा आएर तपाईँले आफ्नो भूमि फिर्ता गर्ने भनेर नक्सामा समावेश गरे नि, सम्पूर्ण पार्टी मिलेर राष्ट्रियताको लागि एक भयो नि। अहिले आवश्यकता छ कि हाम्रो जुन भूमि अहिले भारतले प्रयोग गरिरहेछ त्यो फिर्ता गर्नलाई सबै दल एक ठाउँमा हुनुपर्छ राष्ट्र जनताको लागि। त्यति मात्रै होइन, हामी एकजुट हुँदैनौँ भने हाम्रो देशलाई
चाहे हाम्रो नेताहरूलाई तपाईँको अन्य मुलुकका प्रधानमन्त्रीहरूले देशहरूले चाहिँ नेताहरूको जुन लडाइँबाट फाइदा लिन सक्छ। हाम्रो राष्ट्रियतामाथि नै खतरा हुन सक्छ कि यसले। हाम्रो राष्ट्र कमजोर हुन्छ कि। हामी नेताको लागि जनताको लागि राजनीति गर्छौँ भने राष्ट्र र राष्ट्रियताको लागि सोच्नु पऱ्यो कि जनताको लागि सोच्नु पऱ्यो नि। अहिले हामी एकजुट हुनुपर्ने अवस्था छ कि। हामीले यत्रो लडाइँ लडेर तपाईँको अब संविधान नयाँ संविधान ल्यायो, त्यसलाई कार्यान्वयन गर्ने बेला छ। राष्ट्रियताको बलियो बनाउने बेला छ। यसको लागि सबै पार्टी एकजुट भएर जाने बेलामा एउटा नेपाली जनताले 2/3 नजिकको बहुमत दिएको पार्टीलाई फोड्ने अधिकार त नेताहरूलाई कसरी दियो? सबै अवस्था चाहिँ कसको कारणले आयो भन्नुहोस् त? यो हाम्रो नेताहरू, शीर्ष नेताहरूको कारणले आएको। जिम्मेवारी अलिकति मूर्त रूपमा भन्नुहोस् न, प्रचण्ड माधवकै कारणले आएको हो अहिले यो समस्या? हो नि। तपाईँ एउटा सर्वसम्मत संसदीय दलको नेता छान्नु भएको छ, सर्वसम्मत प्रधानमन्त्री छान्नु भएको छ, उहाँलाई तपाईँले कामै गर्न दिइरहनु भएको छैन। उहाँले ती ठुल्ठुला कामहरू गरेछ जो इतिहासमा कसैले गर्न सकेका थिएन। मैले भनिसकेँ अघि नै, चाइनासँग भएको सन्धिहरू, पारमन सन्धि, यातायात सन्धिका कुराहरू, त्यसपछि त्यसले दूरगामी प्रभाव पार्छ नि। रेलमार्गका कुराहरू, नक्सा समावेश गर्ने कुराहरू, त्यस्ता ठुल्ठुला कामहरू गरेछ यो सरकारले। विकासमा पनि तीव्र गतिले अगाडि बढाएको छ तपाईँको। हामी टनेल आधुनिक युगमा प्रवेश गरेका छ। हामीले अहिले टनेल सुरुङ मार्ग हाम्रो सरकारको पालामा सुरु भएको छ। विकासले तीव्रता लिएको छ। कोभिड हुँदाहुँदै पनि अहिले हाम्रो अन्य मुलुकको तुलनामा हाम्रो आर्थिक वृद्धि दर अगाडि छ। अब यो अवस्थामा हामी किन यसरी गर्दैछौँ मैले बुझेन कि। उहाँहरूलाई यो कसले अधिकार दियो यस्तो गर्नको लागि? त्यस कारणले उहाँहरूलाई म अनुरोध गर्छु, अहिले पनि बिग्रिएको छैन। तपाईँहरूलाई भोलि टाउकोमा थाप्लोमा हात राख्नुपर्छ, अफसोस हुन्छ, त्यसले केही फाइदा हुँदैन। अहिले नै सोच्नुहोस्, अहिले पनि बिग्रिएको छैन। तर उहाँहरूले त अब चाहिँ केपी शर्मा ओलीको राजनीति समाप्त भयो, सकियो उहाँको भनिरहनु भएको छ। अनि किन चुनावमा जान चाहिँ? अब केपी शर्मा ओलीसँग हामी मिल्न पनि सक्दैनौँ, मिल्ने बाटो पनि उहाँले नै बन्द गरिदिनु भयो, उहाँको राजनीति पनि सकियो। त्यसो भए तपाईँले उहाँले आत्मालोचना गरेर पनि अब माफी पाउनुहुन्न। त्यसो भए तपाईँहरूले खुट्टा किन कमाउनु भएको चुनावमा जानलाई? विभिन्न ठाउँमा जुन मेचीदेखि महाकालीसम्म भएको आमसभामा हेर्नुहोस्, केपी शर्मा ओलीको पक्षमा जुन जनलहर थियो त्यो लहर त अरूसँग थिएन। जनता त उहाँ हाम्रो पक्षमा छ। उहाँहरूले त चुनावमा जानको लागि खुट्टा कमाउनु भएकै छैन। किन कमाउनु भएको छैन? उहाँहरूले संविधान सम्बद्ध होइन, सम्मानित अदालतलाई यस्तो 2079 सालमा हुने चुनावमा चाहिँ बहुमत ल्याउँछौँ भन्नुभएको छ उहाँले। त्यति बेला थाहा पाउनुहुन्छ? 10 लाख त्योभन्दा अगाडि नै हुने चुनावको औचित्य नै छैन। के भन्नुभएको त उहाँले? सिंहदरबार घेर्छु 10 लाख मान्छे ल्याएर। त्यो के धम्की देखाएको? कसलाई दिएको धम्की? तर अब त्यो जमाना छ र त्यो डराउने जमाना? हामीले हेरेन आमसभा, काठमाडौँको आमसभा। यदि प्रतिनिधि केपी ओलीको पक्षमा भएको आमसभा र यो उहाँले ल्याउनु भएको आमसभा सारा नेपालकै ल्याएको थियो। हाम्रो त बागमती र 2 नम्बर प्रदेश उहाँ त नेपालभरि उतार्ने। हेरे त हामीले जनता हेरे नि। त्यसै कारणले यो भुल नगर्नुहोस्, तपाईँहरू भुल गर्दै हुनुहुन्छ। अलिकति सोच्नुहोस् राष्ट्र जनताका लागि। कुनै पनि पार्टी फुटाउनलाई त्यसले देशलाई राम्रो गर्दैन के। देश अब समृद्धि चाहन्छ, मुलुकको समृद्धि चाहन्छ जनताले। नेपालको राष्ट्रलाई गौरव बढाउने काम गर्नुहोस्। त्यसको लागि एकजुट हुनु सबै नेताहरू, त्यो चाहन्छ कि। अहिले राष्ट्रको गौरव बढाएको छ अहिले। किनभने हाम्रो जुन थिचोमिचो थियो अन्य मुलुकहरूको, अहिले हामीले तपाईँ र हामीमा फरक छैन है। भूगोलको हिसाबले हामी सानो होला, जनसङ्ख्याको हिसाबले हामीले थोरै होला, तर तपाईँको राष्ट्र र हाम्रो राष्ट्र समान हो। हामी सार्वभौम राष्ट्र हो। हामी नेपाली हौँ। आफ्नो राष्ट्रको लागि हामी तपाईँभन्दा हामी ठुलो र सानो हुँदैन भनेर हामीले हाम्रो सम्मानित प्रधानमन्त्रीले दिनुभएको इन्टरभ्यू हेर्नुभयो नि त तपाईँले। त्यस कारणले त्यसले नेपालको गौरव बढाएको छ कि। यहाँ त कुर्सीको लडाइँ छ कि। दुर्भाग्य हो कि किन धैर्यता गरेन? तर कुर्सीमै टाँसिराख्ने, कुर्सी छोड्नै नमान्ने चाहिँ केपी शर्मा ओली भन्छ होइन। उहाँलाई त पार्टीले निर्णय गरेको थियो नि। सरकारको प्रमुख चाहिँ केपी शर्मा ओलीले गर्ने, सम्मानित प्रधानमन्त्रीज्यूले। कार्यकारी अधिकार सहितको पार्टी चलाउने प्रचण्डजीलाई भनेर त 1.5 महिना मात्रै भएको थियो निर्णय भएको। सर्वसम्मत निर्णय भएको थियो। स्थायी कमिटीले गरेको थियो, सचिवालयले गरेको थियो। किन 1.5 महिनामा फेरि खैरो खन गयो? भनेको थियो नि तपाईँ सरकार मन्त्री परिषदको लाई। तर उहाँ एकल ढङ्गबाट अघि बढ्न खोजेर चाहिँ यो समस्या उत्पन्न भयो। मन्त्री परिषदलाई त परिवर्तन गर्नुहोस् मन्त्रीहरूलाई, त्यसपछि राजनीतिक नियुक्ति गर्नुहोस् भनेर त म्यान्डेट दिएकै हो नि। तपाईँले किन स्थायी कमिटीको निर्णय बेगर
सचिवालयको निर्णय बगेर एकल तपाईँले राजनीति प्रतिबन्धाउने विधान विपरीत विधानमा भनेको थिएन दुईटै अध्यक्ष र महासचिवको सहमतिमा राजनीति प्रतिवेदन निकाल्ने भनेको थियो नि प्रकाशन गर्ने भनेको थियो नि त्यसलाई तपाईँ लेटर प्याडमा लोगो प्रयोग गरेर तलसम्म पठाउनु भयो त्यो के हो त त्यो विधान सम्मत थियो त त्यहीँबाट हाम्रो समस्या भएको होइन केपी शर्मा ओलीले त तपाईँको 5 गते स्थायी कमिटी थियो 4 गते उहाँको निवासमा गएर नेपाली जनताको भावना होइन चाहना होइन यसो गल्ती नगर्नुहोस् अहिले पनि हामी मिलेर गर्नुहोस् त्यो फिर्ता लिनुहोस् राजनीति प्रतिवेदन विधान अनुसार दुईटै अध्यक्ष र महासचिवले जाउँ भन्दाखेरि उहाँ मान्नु भएन त्यसको परिणाम न हो त्यसैले अहिले पनि बिग्रेको छैन राजनीतिमा असम्भव केही पनि छैन नेपाली जनताको लागि नेपाली यो राष्ट्रको लागि जुनसुकै कुनै पनि ठुलो दल फुट्नु या सानो दल फुट्नु राम्रो होइन तपाईँले आज अलिकति बढी पार्टीकै विषयमा कुरा गर्नुभयो अहिले त केपी शर्मा ओली त पार्टीमा त अल्पमतमा परिसक्नुभयो पार्टी फुटाउनकै लागि पनि उहाँसँग चाहिँ 40% पनि केन्द्रीय कमिटी छैन अबको त उहाँको त दलले विहीन हुनुभयो प्रधानमन्त्री केपी शर्मा अल्पमत केलाई भने तपाईँले पार्टीमा 441 केन्द्रीय समिति मध्ये उहाँको पक्षमा कतिजना 311 भन्दा बढी त अर्को पक्षमा छ महाधिवेशनबाट आएको त्यो महाधिवेशनले तपाईँहरूले त त्यही नै व्यवस्था गर्नुभएको थियो होइन त्यो हामीले गरेको एउटा प्रयोजनको लागि महाधिवेशन गर्नका प्रयोजनको लागि गरेको त्यो समिति त्यो कुन विधानमा तपाईँको थियो पहिला त्यसो भए त त्यसको भनेको सर्वोच्च अध्यक्ष द्वय पनि त आउनु भएको होइन नि महाधिवेशनबाट किन केपी शर्मा ओली त महाधिवेशनबाट उहाँ त नवौं महाधिवेशनमा नेकपा एमालेबाट बुझे त पर्छ नि त्यो पनि आएको होइन 33 वर्षदेखि त एउटा पनि महाधिवेशन भएको छैन 3 सरकार बनेर त आउनु भएको नि जङ्गबहादुर बनेर उहाँ त महाधिवेशनबाट आएको हो नि त चुनाव जितेर त्यो प्रयोजन भनेको दुईटा महाधिवेशनको लागि हो तर आजको दिनमा तपाईहरुको अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई त पार्टीको साधारण सदस्यबाट समेत निष्कासित गरिदिसक्नुभयो उहाँहरूले कहिले उहाँले निष्कासन गर्ने अधिकार दिएछ महासचिवलाई पनि निष्कासित गरिदिसक्नुभयो उहाँलाई निष्कासन गर्ने अधिकार कसले दिए नि पार्टीले बहुमत केन्द्रीय कमिटीले पायो अध्यक्ष भनेको केपी शर्मा हो उहाँले बोलाउने हो मिटिङ त्यो अधिकार कसले दियो त्यसरी हुन्छ त्यसो भए तपाईहरुले मिटिङ नबोलाइकन त्यो अधिकार नै प्रयोग गर्न पाउनुहुन्न उहाँहरूले होइन महाधिवेशनको लागि यो केन्द्र कमिटी तदर्थ समिति हो मनोनीत हो यो कुनै तपाईँ निर्वाचन महाधिवेशनबाट आएको होइन यो एउटै परियोजनाको लागि आएको तदर्थ समिति भनेको दुईटै अध्यक्षको सहमतिबाट एकताको महाधिवेशन गर्ने दुईटै अध्यक्षको सहमतिबाट पार्टी सञ्चालन गर्ने सरकार चलाउँदा पनि सहमति गर्ने पार्टी चलाउँदा पनि सहमति बनेर गएको हो न अहिले हाम्रो विधानमा हो यो पार्टी फोड्नलाई त बनेको होइन नि यो कमिटी यो महाधिवेशन गर्नलाई बनेको कमिटी हो यो कमिटी भनेको सरकार बनाउनलाई पार्टी फोड्नलाई दिएको म्यान्डेट होइन त्यसको लागि त पार्टीले भनेकै थिएन तपाईँहरू महाधिवेशन गर्नुहोस् भनेर चाहिँ त महाधिवेशन घोषणा भएको होइन किन महाधिवेशन गर्नु 3 महिनाको लागि तपाईँ किन पर्खिनु भएन तपाईँलाई त पार्टीले त निर्णय गरेर त आधिकारिक केन्द्र कमिटीको बैठकले त चैतमा महाधिवेशन गर्ने 6 महिनामा भनेको थियो नि त तर आजको दिनमा त त्यो त सबै च्याप्टर क्लोज भइसक्यो नि त तपाईले फुटिनै सक्नुभयो अहिले त कसले उल्लङ्घन अब फुट्ने अवस्था मात्रै बाँकी छ वैधानिक रूपमा सुन्न उल्लङ्घन कसले गरे त केन्द्र कमिटीको फुल बैठकले त चैतमा महाधिवेशन गर्ने भनेर भनेको थियो नि त र त्यसपछि तपाईलाई पार्टी फोड्ने अधिकार त कसैलाई दिएको थिएन महाधिवेशन गर्ने म्यान्डेट दिएको हो नि त स्थायी कमिटीले पनि सरकारलाई मन्त्री परिषदहरूलाई परिवर्तन गर्ने राजनीति नियुक्ति गर्ने भनेर अधिकार दिएको थियो नि त अहिले तपाईले त्यो म्यान्डेट उल्लङ्घन कसले गर्यो किन गर्यो मन्त्रीज्यू अब उत्तरार्धमा अहिले चाहिँ प्रतिनिधि सभा विघटन गरिदिइसकेपछि प्रधानमन्त्री केपी शर्माले गरिसकेपछि जो संवैधानिक आयोगमा चाहिँ भएका नियुक्तिहरू सबै बदर हुने त्यो समेत चाहिँ बदर हुने भन्ने कुरा आइरहेको छ त्यो सम्बन्धमा चाहिँ के भन्नुहुन्छ कुन ऐनमा छ बदर हुने भनेर उहाँ त संसदीय सुनवाई बिना नै चाहिँ त्यति बेला त हुनुभएको थियो त्यति बेला त तपाईको त्यो स्वत बदर हुन्छ भन्ने पनि आइरहेको छ त्यति बेला त संसद विघटन गरेर त सम्मानित अदालतमा त विचाराधीन थियो नि त त्यो नभएको सिफारिस त सरकार हुँदै गयो अब त्यही त संसद पुनर्स्थापना भयो प्रतिनिधि सभा पुनर्स्थापना भयो अब त्यो बदर भयो बदर हुने कहाँ लेखेको छ कुन ऐनमा छ र मैले त देखाएको छैन कुन ऐनमा त्यसमा उहाँहरूले नि निरन्तरता पाउनुहुन्छ निरन्तरता पाइन्छ कुनै ऐनमा कुनै विधान संविधानमा कहीँ लेखाएको छैन त संसद हुँदैखेरि नियुक्ति भएको हो संसद विघटन भएको सिफारिस भइसकेपछि उहाँहरूले उसको पुगिसक्यो अवधि पुगिसकेपछि उनीहरू नियुक्ति भएको
त्यस कारणले त्यो संवैधानिक व्यवस्था हो, त्यो बदर हुँदैन। जो अब 13 दिनभित्रमा चाहिँ अदालतले तोकेको समय सीमाभित्रमा उहाँले संसद बोलाउनुहुन्छ र संसदमा फेस गर्नुहुन्छ, के हुन्छ विश्वास अविश्वासको मत के पाउनुहुन्छ, त्यसपछि एउटा निर्धारण गर्ला समयले। त्यो अहिले राष्ट्रपति विद्यादेवी भण्डारीको समेत निकै आलोचना हुन्छ, उहाँ विरुद्ध समेत अब चाहिँ महाअभियोग लाग्न सक्ने, अविश्वास प्रस्ताव पारित हुन सक्ने भन्ने पनि टिका टिप्पणी भइरहेछ नि। यो नेपालको इतिहासमा दुर्भाग्यको कुरा हुन्छ किनभने उहाँहरूले बुझ्नुपर्छ नेपालको संविधानले सरकार प्रमुखले सम्मानित प्रधानमन्त्रीले मन्त्री परिषदबाट निर्णय गरेका कुराहरूलाई उहाँहरूले चाहिँ सिफारिसलाई उहाँहरूले पास गर्ने हो, सेरेमोनियल राष्ट्रपतिले हो। अनि उहाँको गल्ती हुँदैन, संविधान अनुसार त गल्ती हुन्छ भने त नेपाल सरकारको हो, सम्मानित प्रधानमन्त्रीको गल्ती हुन्छ, गल्ती त राष्ट्रपतिको हुँदैन नि। क्याबिनेटको अधिकार हो, मन्त्री परिषदको अधिकार हो पास गर्ने, सिफारिस गर्ने। सम्मानित राष्ट्रपतिज्यूको त होइन नि, गल्ती हुन्छ भने त यहाँबाट गल्ती हुन्छ, सम्मानित राष्ट्रपतिबाट त हुँदैन। त्यो त संविधानले दिएको व्यवस्था हो नि। हवस् मन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद दिन्छु, मलाई अब तपाईँले बोल्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। हस्, नमस्कार। ल, नमस्कार।